सबैलाई जय मसीह प्रभु यीशु ख्रीष्टको नाउँमा आज पनि म तपाईहरुको माझमा परमेश्वरको जीवित वचन लिएर आएको छु। अनि यो परमेश्वरको जीवित वचनको शीर्षक छ स्वर्गदूतको चरित्र। स्वर्गदूतको चरित्र। प्रिय दाजुभाइ दिदीबहिनीहरु, म तपाईहरुलाई परमेश्वरको स्वर्गदूतहरुको चरित्रको बारेमा चाहिँ बताउन गइराखेको छु। यो वचन बताउनु भन्दा पहिला म चाहिँ सानो प्रार्थना गर्नेछु। पवित्र अनि जीवित महान अनि जिउँदो परमेश्वर पुआ म तपाईँ परमेश्वरलाई धन्यवाद दिदछु प्रभु, यो समयको लागि, यो मौका, यो घडी अवसरको लागि धन्यवाद। फेरि पनि प्रभु तपाईले मलाई यो समयमा वचन बोल्ने मौका दिनुभयो, यसको लागि धन्यवाद। पवित्र आत्मा, यो वचन बोल्दै गर्दाखेरि प्रकाश चाहिँ प्रभु स्वर्गबाट आएको होस्। पवित्र आत्मा, यो वचन हेर्ने सुन्ने व्यक्तिहरूलाई प्रभु तपाईले प्रशस्त मात्रामा तपाईले आशीष दिनुहोस् अनि अनुग्रह गर्नुहोस् भनेर बिन्ती प्रार्थना गर्छौं येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, परमेश्वरलाई धन्यवाद होस्। आजको वचनको शीर्षक छ स्वर्गदूतको चरित्र। प्रियहरू, म तपाईहरुलाई बताउन चाहन्छु अनि परमेश्वरका स्वर्गदूतहरुको चाहिँ चरित्र चाहिँ विशेष गरी 9 प्रकारको छ। हामी 9 किसिमको चरित्रको बारेमा आज धर्मशास्त्र बाइबलबाट हेर्ने छौं। पहिलो चरित्र छ तिनीहरू सधैं परमेश्वरको आराधना गर्छन्। स्वर्गदूतले चाहिँ परमेश्वरको के गर्छन्? सधैं आराधना गर्छन्। यो वचन कहाँ छ भने मत्ती 18 अध्यायको 10 पदमा हामी पढ्ने छौं बाइबलबाट। होशियार रहो, तिमीहरूले यी सानाहरू मध्ये एकजनालाई पनि हेला नगर, किनभने म तिमीहरूलाई भन्दछु स्वर्गमा तिमीहरूका दूतहरूले स्वर्गका मेरा पिताको दर्शन सदैव गरिरहन्छन्। हालेलुया। अनि यहाँनिर चाहिँ प्रभु येशूले भन्न खोजेको कुरा चाहिँ के हो भने जब प्रभु येशू 2000 वर्ष अगाडि संसारमा हुनुहुन्थ्यो र येशू ख्रीष्टले चंगाई, छुटकारा, हिलिङ, राज्यको सुसमाचार प्रचार गर्दै विभिन्न ठाउँहरुमा जानुहुन्थ्यो र येशू ख्रीष्टलाई पछ्याउने मानिसहरुको संख्या पनि धेरै थियो। त्यसै क्रममा त्यहाँनिर चाहिँ मानिसहरुले आफ्ना साना साना छोराछोरीहरुलाई लिएर येशूको दर्शन गर्नलाई चाहिँ ल्याउँथे, तर येशूका चेलाहरूले चाहिँ उनीहरूलाई रोक्ने काम गरेका थिए। र त्यो रोक्ने काम देख्दै गर्दाखेरि येशू प्रभुले के भन्नुभयो भने आफ्ना ती चेलाहरूलाई के भन्नुभयो भने बालकहरू, जो साना मानिसहरू, साना केटाकेटीहरूलाई चाहिँ प्रभुको दर्शन देख्नबाट अथवा परमेश्वरलाई हेर्नबाट वञ्चित नगर भन्नुभयो। किन वञ्चित नगर भन्नुभयो भने स्वर्गमा चाहिँ ती साना बालकहरूका स्वर्गदूतहरूले चाहिँ परमेश्वरको के गर्दछन्? आराधना गर्छन्। भन्नुको अर्थ के हो भने स्वर्गदूतहरूले चाहिँ परमेश्वरको के गर्छन्? आराधना गर्छन्। आराधना गर्नु चाहिँ स्वर्गदूतको चरित्र हो, स्वर्गदूतको स्वभाव हो। भनेपछि स्वर्गदूतको पहिलो चरित्र भनेको के हो भने तिनीहरूले चाहिँ सधैं परमेश्वरको के गर्छन्? आराधना गर्छन्। हालेलुया। अनि त्यसैगरी प्रकाशको किताबमा पनि स्वर्गदूतको चरित्रको बारेमा भनेको छ। हामी हेरौं प्रकाशको किताब 5 अध्यायको 11 पददेखि 14 सम्म। प्रकाशको किताब 5 अध्यायको 11 पददेखि 14 सम्म हामी पढ्ने छौं। 5 अध्यायको 11 पददेखि 14 पदसम्म हामी हेर्ने छौं। यहाँ यसरी लेखेको छ, तब मैले हेरे अनि सिंहासन, जीवित प्राणीहरू, धर्मगुरुहरूका वरिपरि धेरै स्वर्गदूतको आवाज सुने। तिनीहरूको संख्या लाखौं र करोडौं थियो। तिनीहरू चर्को स्वरले यसो भनिरहेका थिए, मारिएका थुमालाई सामर्थ्य, वैभव र बुद्धि, शक्ति, सम्मान, महिमा र स्तुति गर्न योग्यको हुनुहुन्छ। अनि स्वर्गमा, पृथ्वी मुनि, समुद्र, त्यहाँ भएको हरेक प्राणीले यसो भनिरहेको मैले सुने, सिंहासनमा विराजमान हुनुहुनेलाई र थुमालाई स्तुति, सम्मान, महिमा र सामर्थ्य सदा सर्वदा होस्। 14 पदले भन्छ, तब ती चारै जीवित प्राणीहरूले भने आमेन। अनि ती धर्मगुरुहरू घोप्टो परेर दण्डवत गरे। प्रियहरू, यहाँनिर पनि प्रकाशको किताबमा पनि यौन्नालाई दिएको दर्शन, यौन्नालाई प्रकट गरेको कुरा अनुसार पनि उनले पनि के कुरा देखेका रहेछन् भने स्वर्गदूतले चाहिँ सधैं परमेश्वरको आराधना गरेको कुरा देखेछन्। ती स्वर्गदूतहरूको संख्या चाहिँ लाखौं थियो, करोडौं थियो। अनि ती स्वर्गदूतहरूले चाहिँ यसरी आराधना गरेको थियो, मारिएका तुमा सामर्थ्य, वैभव, बुद्धि, शक्ति, सम्मान, महिमा, स्तुति गर्न योग्यको हुनुहुन्छ भनेर स्वर्गदूतहरूले चाहिँ परमेश्वरको चाहिँ आराधना गरेको कुरा चाहिँ यौन्नाले चाहिँ देखेको
ज्योतिको प्रकाशमा चाहिँ यो कुरा बताएका छन्। भन्नुको अर्थ के हो भने खासमा स्वर्गदूतको चरित्र भनेको चाहिँ सधैँ चाहिँ परमेश्वरको आराधना गर्नु, परमेश्वरको महिमा गर्नु, परमेश्वरको प्रशंसा गर्नु, यो चाहिँ स्वर्गदूतको के हो? स्वभाव हो। यो चाहिँ हामीले हेर्यौं पहिलो चरित्र। त्यसैगरी हामी अर्को चरित्र हेर्नेछौँ स्वर्गदूतको अयुबको किताबमा। अर्को चरित्र हेर्नेछौँ अयुबको 38 अध्यायको 7 पद। अर्को चरित्र के छ भने तिनीहरू परमेश्वरको काममा रमाउँछन्। तिनीहरू परमेश्वरको काममा रमाउँछन्। हामी अयुबको किताबबाट हेर्नेछौँ। हामी अयुबको किताबबाट हेर्नेछौँ तिनीहरू परमेश्वरको काममा रमाउँछन्। तिनीहरू परमेश्वरको काममा रमाउँछन्। तिनीहरू परमेश्वरको काममा रमाउँछौँ। अयुबको किताब हामी 38को 7 लाई हामी पढ्नेछौँ। अयुब 38को 7। अयुबको किताब 38को 7 लाई हामी पढ्नेछौँ। अयुबको किताब 38को 7 मा यसरी लेखेको छ परमेश्वरको वचनमा, जब त्यस दिनको मिरमिरे उज्यालोमा ताराहरूले एकसाथ गाए र स्वर्गदूतहरूले रमाट कराए। जब त्यस दिनको मिरमिरे उज्यालोमा ताराहरूले एकसाथ गाए र स्वर्गदूतहरू रमाटले कराए। भन्नुको अर्थ के हो भने यहाँनिर स्वर्गदूतको अर्को चरित्र के रहेछ भने तिनीहरू चाहिँ परमेश्वरको आराधना हुँदाखेरि, परमेश्वरको वर्शिप हुँदाखेरि अनि परमेश्वरको महिमा हुने काम हुँदाखेरि चाहिँ स्वर्गदूतहरू के गर्ने काम गर्छन्? रमाउने गर्छन्। स्वर्गदूतहरू चाहिँ खुसी आनन्दले चाहिँ उफ्रिने गर्छन्। तपाईलाई म एउटा कुरा बताउन चाहन्छु, जब जब पृथ्वीमा मानिसहरूले प्रभुलाई ग्रहण गर्छ, परमेश्वर आफ्नो उद्धारकर्ता र मुक्तिदाता भने स्वीकार गर्छ, अथवा मानिसहरूले परमेश्वरको महिमा र प्रशंसा गर्ने काम जब मानिसहरूको जीवनबाट गरेको कुराहरू उनीहरूले देख्छन्, जब परमेश्वरको प्रशंसा र महिमाको हुने काममा अथवा परमेश्वरको कार्यमा चाहिँ स्वर्गदूत चाहिँ रमाउने काम गर्छन्। यहाँनिर पनि अयुबको किताबमा पनि त्यो कुरा उल्लेख गरेको छ। यहाँनिर पनि जब ताराहरू मिरमिरे उज्यालोमा चाहिँ एकसाथ गाएका भनेको चाहिँ ताराहरू एकसाथ, यहाँ तारा भन्नुको अर्थ के हो भने स्वर्गदूतहरूलाई भनेको हो। वास्तवमा चाहिँ जब स्वर्गदूतहरू एकसाथ गाइरहेका थिए अनि स्वर्गदूतहरू रमाटले चाहिँ एकदमै आनन्दित गरिरहेका थिए भन्ने कुरा यहाँनिर चाहिँ बताइराखेको छ। अनि स्वर्गदूतको अर्को चरित्र भनेको चाहिँ के रहेछ भने परमेश्वरको काममा चाहिँ रमाउनु। हालेलुया। हामीले यो हेर्यौं दोस्रो नम्बरको चरित्र। त्यसैगरी हामी तेस्रो नम्बरको चरित्रलाई हामी हेर्नेछौँ भजन संग्रहको किताब 103 अध्यायको 20 पदमा हामी हेर्नेछौँ। भजन संग्रह 103 अध्यायको 20 पद हामी हेर्नेछौँ। 103 अध्यायको 20 पदलाई हामी हेर्नेछौँ। त्यहाँनिर के छ भने तिनीहरू सधैँ परमेश्वरको इच्छा पूरा गर्छन् भन्ने छ। यहाँ हेरौँ, यसरी लेखेको छ, हे उहाँका स्वर्गदूतहरू हो, उहाँको वचन पालन गर्ने शक्तिशाली जन हो, परम प्रभुको प्रशंसा गर। यहाँनिर भजन संग्रहका लेखकले अथवा प्रभुको दासले चाहिँ बताउन खोजेको कुरा के छ भने परमेश्वरको भजन गाउनेहरू रमाओ, अथवा उहाँका स्वर्गदूतहरू परमेश्वरको इच्छा पालन गर्ने स्वर्गदूतहरू रमाओ, गाओ, उफ्र, नाच, गाओ भनेको छ। भन्नुको अर्थ के हो भने स्वर्गदूतहरूले चाहिँ के गर्दछन् भने सधैँ परमेश्वरको इच्छा पालन गर्छन्, परमेश्वरको आज्ञालाई चाहिँ के गर्छन्? पालन गर्छन्। भनेपछि स्वर्गदूतको तेस्रो चरित्र भनेको नै के रहेछ भने परमेश्वरको इच्छालाई चाहिँ पालन गर्नु, परमेश्वरको आज्ञालाई चाहिँ पालन गर्नु। हालेलुया, परमेश्वरलाई महिमा होस्। अब हामी चौथो नम्बरको चाहिँ चरित्रमा जानेछौँ। चौथो नम्बरको चरित्र छ दानिएलको किताब 10 अध्यायको 11 पद। दानिएलको किताब 10 अध्यायको 11 पदलाई हामी पढ्नेछौँ।
म पढ्नेछु। यसरी लेखेको छ, तिनले भने दानियल तिमी जो अति नै सम्मान गरिएका छौ, मैले तिमीलाई भन्न लागेको वचनमा राम्रोसँग विचार गर र खडा हो, किनभने म तिमी कहाँ पठाएको छु। जब तिनले यो मलाई भने म डरले थरथर काँप्दै उभिए। यहाँनिर दानियलले के भन्दछन् भने जब दानियलले जुन प्रार्थना गर्दै थिए, जुन आफ्नो प्रार्थनाको गर्दै थिए, जब दानियलको प्रार्थनाको उत्तर ल्याउने स्वर्गदूत चाहिँ जब दानियलको अगाडि उभिएका थिए अनि दानियल चाहिँ डरले काँपेका थिए। जब दानियल डरले काँपेको देखे, तर स्वर्गदूतले के भन्यो भने हे दानियल, तिम्रो प्रार्थनाको उत्तर चाहिँ सुनाइ भएको छ अनि तिमीलाई मैले तिम्रो प्रार्थनाको उत्तर चाहिँ लिएर म आएको छु भनेर दानियललाई चाहिँ स्वर्गदूतले भनेको कुरा हामी पाउँछौँ। भन्नुको अर्थ के हो भने, तर स्वर्गदूतको चरित्र के रहेछ भने तिनीहरूले जातिहरूका क्रियाकलापमाथि प्रभाव पार्छन् अथवा परमेश्वरका जनहरूको प्रार्थनाको उत्तर ल्याउने काम चाहिँ स्वर्गदूतको अर्को चरित्र हो। हालेलुया। त्यसैगरी हामी 5औं नम्बर चरित्र हेर्नेछौँ। 5औं चरित्र यो छ, तिनीहरू मण्डलीहरूका हितको ख्याल राख्छन्। स्वर्गदूतहरूको चाहिँ अर्को चरित्र भनेको के हो भने परमेश्वरको मण्डलीको चाहिँ के गर्छन्, हित र भलाइ हुने कार्य गर्छन्। यो चाहिँ प्रकाश 2:3 हामी पढौँ। यहाँ यसरी लेखेको छ, म जान्दछु तिमीहरूले धैर्यपूर्वक सहेका छौ र मेरो नाउँको खातिर कष्ट भोगेका छौ अनि तिमीहरू थकित भएका छैनौ। यहाँनिर भन्न खोजेको कुरा के हो भने जब चाहिँ हामी परमेश्वरको राज्यको लागि, परमेश्वरको महिमाको लागि हामी धैर्य धारण गर्छौँ नि, त्यो धैर्य धारण गर्ने क्षमता चाहिँ स्वर्गदूतले चाहिँ के गर्छन्, स्वर्गदूतले चाहिँ हामीलाई दिन्छन्। भन्नुको अर्थ के हो भने मण्डलीको हित र भलाइको लागि पनि स्वर्गदूतले काम गरेका हुन्छन्। यो चाहिँ के थियो, स्वर्गदूतको 5औं नम्बरको चरित्र। त्यसैगरी हामी हेरौँ स्वर्गदूतको 6औं चरित्र, तिनीहरू विश्वासीहरूको सहायता र रक्षा गर्छन्। हिब्रू 1:14 हामी पढ्नेछौँ। हिब्रू 1:14 यहाँ यसरी लेखेको छ, के ती सबै स्वर्गदूतहरू मुक्ति पाउनेहरूका खातिर सेवा गर्नलाई पठाएका सेवा गर्ने आत्मा होइनन्। भन्नुको अर्थ के हो भने स्वर्गदूत भनेको चाहिँ स्वर्गदूतको अर्को चरित्र के रहेछ भने जुन व्यक्तिले प्रभु येशूलाई आफ्नो मुक्तिदाता, आफ्नो उद्धारकर्ताको रूपमा स्वीकार गरेको छ, तिनीहरूको चाहिँ रक्षा गर्नु, तिनीहरूको सुरक्षा गर्नु, तिनीहरूको हित र भलाइ गर्नु स्वर्गदूतको के रहेछ, चरित्र रहेछ। यो चाहिँ कतिको यो चाहिँ के थियो, 6 नम्बरको चरित्र स्वर्गदूतको। त्यसैगरी हामी 7 नम्बरको चरित्रलाई हेरौँ। 7 नम्बरको चरित्र यसरी छ, तिनीहरू परमेश्वरका शत्रुलाई दण्ड दिन अव्यस्त छन्। यो तिनीहरू परमेश्वरका शत्रुलाई दण्ड दिन अव्यस्त छन् भन्नुको अर्थ तिनीहरूले चाहिँ परमेश्वरको शत्रु अथवा परमेश्वरको विपरीत काम गर्नेहरूलाई के दिन्छन्, दण्ड दिन्छन्। हामी हेरौँ वचन प्रेरितको किताब 12:23 पद। प्रेरितको किताब 12:23 लाई हामी हेर्नेछौँ। यहाँ यसरी लेखेको रहेछ, तर परमेश्वरलाई महिमा नदिएकोमा त्यतिखेर प्रभुका एउटा स्वर्गदूतले उनलाई प्रहार गरे र स्याउ किरा परेर उनको देहान्त भयो। भन्नुको अर्थ के हो भने यहाँ एउटा राजा हुन्छ, त्यो राजाले चाहिँ परमेश्वरको महिमा नगरेको अथवा परमेश्वरको विपरीतमा बोलेको हुन्छ अनि परमेश्वरको विपरीतमा बोलेको कारणले गर्दा चाहिँ एकजना स्वर्गदूतले चाहिँ त्यो राजालाई चाहिँ के गरेको छ, यो प्रेरितको किताब अनुसार चाहिँ त्यसले चाहिँ खत्तम पारेको छ, त्यसलाई नाश गरेको छ। अनि त्यो राजा त्यतिखेरै स्याउ किरा परेर मरेको छ। अनि हामीले एउटा के बुझ्नुपर्छ भने स्वर्गदूतको अर्को चरित्र के पनि हो भने जसले परमेश्वरको विरुद्ध पाप गर्छ, जसले परमेश्वरको आज्ञालाई उल्लङ्घन गर्छ, परमेश्वर विरुद्ध शत्रु हुन्छ, तिनीहरूलाई दण्ड दिने काम चाहिँ स्वर्गदूतले गर्छन्। भनेपछि स्वर्गदूतको 7औं चरित्र के हो भने परमेश्वरका शत्रुहरूलाई दण्ड दिने काम चाहिँ ती स्वर्गदूतहरूले गर्ने गर्छन्। यो चाहिँ 7औं नम्बरको चरित्र थियो। त्यसैगरी हामी 8औं नम्बरको चरित्रलाई हेर्नेछौँ। 8औं नम्बरको चरित्र यसरी छ, तिनीहरू परमेश्वरका जनहरूका खातिर असाधारण कार्यहरू सम्पन्न गर्छन्। तिनीहरू परमेश्वरका जनहरूका खातिर
असाधारण कार्यहरू सम्पन्न गर्छन्। यो वचन हामी हेर्नेछौँ प्रेरितको किताब 12 अध्यायको 6 पददेखि हामी 10 पदसम्म पढ्नेछौँ। प्रेरितको किताब 12 अध्यायको 6 पददेखि 10 सम्म यहाँ पढ्नेछौँ। म 6 पददेखि 10 सम्म पढ्नेछु। यसरी लेखेको छ, हेरोदले तिनलाई बाहिर निकाली ल्याउन खोजेकै रात पत्रुस 2वटा साङ्लाले बाँधिएर 2 जना सिपाहीहरूको बीचमा सुतिरहेका थिए। सिपाहीहरू पनि ढोका अघिल्तिर उभिएर जेलखानाको पहरा दिइरहेका थिए। अचानक प्रभुका एउटा स्वर्गदूत त्यहाँ देखा परे र कोठरीमा ज्योति चम्क्यो। स्वर्गदूतले पत्रुसलाई कोखामा हिर्काए अनि छिटो उठ भनेर तिनलाई जगाए। तब साङ्लाहरू तिनका हातबाट फुस्केर खसे। स्वर्गदूतले तिनलाई भन्यो, लुगा लाऊ र जुत्ता लाऊ। तब तिनले त्यसो गरे। उनले तिनलाई भने, खास ओढेर मेरो पछि लाग। अनि तिनी निस्केर उनको पछि लागे। स्वर्गदूतबाट गरिएको कुरा साँच्चीकै हो भने ठाने तिनलाई थाहा थिएन, तर दर्शन देख्दैछु भने तिनले ठाने। जब पहिलो र दोस्रो पहरा टोली नागेर सहरमा पस्ने फलामे ढोकामा तिनीहरू पुगे, तब त्यो ढोका आफै तिनीहरूका अघि उघ्रियो। तिनीहरू बाहिर निस्केर एउटा गल्लीको बाटो भएर गए। तुरुन्तै स्वर्गदूत तिनलाई छोडेर गए। यहाँनिर चाहिँ एउटा घटना चाहिँ के छ भने पत्रस चाहिँ जब जेलखानामा साङ्लाले बाँधिएका थिए, जब पत्रसलाई चाहिँ एउटा राजाले चाहिँ साङ्लाले चाहिँ जेलखानामा हालेर बाँधेको थियो, त्यति बेला चाहिँ स्वर्गदूतले के गरेको छ, एउटा असाधारण काम, एउटा अचम्मको मिरेकलको कामहरू गरेको छ। अनि त्यो मिरेकल चाहिँ के छ भने स्वर्गदूतहरू गएर जब स्वर्गदूत त्यो पत्रस भएको जेलखानामा जाँदाखेरि त्यो जेलका त्यो सबै कुरा पत्रसको जुन साङ्लाले बाँधिएको थियो होइन, त्यो सबै कुराहरूलाई के गरेको छ, तिनीहरू फुकालिएको छ। तर यो फुकालिँदै गर्दाखेरि पनि पत्रसले के सोचेको थियो भने यो चाहिँ मैले दर्शन देखेको छु, अत दर्शन पो देख्दैछु भनेर सोचेको थियो। वास्तवमा चाहिँ पत्रसले दर्शन देखेको थिएन कि त्यो कुरा रियलमै घटना घटेको थियो। भन्नुको अर्थ के हो भने स्वर्गदूतको अर्को चरित्र भनेको के हो भने परमेश्वरका जनहरूका खातिर चाहिँ उनीहरूले असाधारण कामहरू गर्छन्। अहिलेको अवस्थामा हेर्ने हो भने जस्तै आश्चर्यकारमा चङ्गेका कामहरू, छुटकाराका कामहरू, मिराकलका कामहरू, यी जति पनि परमेश्वरका जनहरूका लागि गर्छन् नि, स्वर्गदूतहरूले चाहिँ असाधारण कामहरू, अचम्मका कामहरू गर्नु चाहिँ स्वर्गदूतको के हो, 8औं नम्बरको चरित्र हो। परमेश्वरलाई महिमा होस्। त्यसैगरी हामी स्वर्गदूतको 9 नम्बरको चरित्रलाई हेर्नेछौँ। 9 नम्बरको चरित्र यसरी छ, तिनीहरू व्यक्तिगत रूपमै परमेश्वरको हरेक सन्तानको सेवा गर्छन्। मत्ती 18 अध्यायको 10 पद, मत्ती 18 अध्यायको 10 पद हामी पढ्नेछौँ। मत्ती 18 को 10 पद यहाँ यसरी लेखेको छ। मत्ती 18 को 10 मा यसरी लेखेको छ, होशियार रहो, तिमीहरू यी सानाहरूमध्ये एकजनालाई पनि हेला नगर, किनभने म तिमीहरूलाई भन्दछु स्वर्गमा तिनीहरूका दूतहरूले स्वर्गका मेरा पिताको दर्शन सदैव गरिरहन्छन्। भन्नको अर्थ यहाँ के हो भने म तपाईँलाई बताउन चाहन्छु, जब स्वर्गमा तिनीहरूका हरेक साना बालकहरूका स्वर्गदूतले परमेश्वरको आराधना गर्छ के हो भने हामी हरेक ईसाईहरू जसले प्रभु येशूलाई विश्वास गरेका छौँ, जसले परमेश्वरको महिमा र आराधना गर्छौँ, ती व्यक्तिहरूको लागि पर्सनली रूपमा एउटा व्यक्तिगत रूपमा चाहिँ परमेश्वरले स्वर्गदूत खटाउनुहुन्छ। अनि हामी यो कुरा कहिल्यै भन्नु हुँदैन। स्वर्गदूतको अर्को चरित्र भनेको चाहिँ तपाईँ र मेरो लागि व्यक्तिगत रूपमा चाहिँ स्वर्गदूतहरूले चाहिँ हामीलाई सेवा गर्छन्। अत हाम्रो यो भौतिक आँखाले नदेखे पनि हाम्रो विश्वासको आँखाले देख्न सक्नुपर्छ। हामीले के विश्वास गर्नुपर्छ भने स्वर्गदूत चाहिँ हामी प्रत्येक जुन परमेश्वरलाई विश्वास गर्ने व्यक्ति छौँ, हरेक व्यक्तिको लागि चाहिँ परमेश्वरले चाहिँ स्वर्गदूत खटाएको हुन्छ। भन्नुको अर्थ तपाईँ र मलाई व्यक्तिगत सेवाको लागि चाहिँ प्रभुले स्वर्गदूत हाम्रो लागि पठाउनु भएको हुन्छ। यो चाहिँ के थियो, 9 नम्बरको चरित्र। त्यसकारण चाहिँ हामी यो कुरामा चाहिँ विश्वास गरेर प्रभुमा अगाडि बढ्नुपर्छ। प्रियहरू, म तपाईँलाई के कुरा बताउन चाहन्छु भने स्वर्गदूतको 9वटा चरित्र आज हामीले सिकेका छौँ। अनि यो स्वर्गदूतको 9वटा चरित्र तपाईँले मैले जसरी सिकेका छौँ, हामीले यो कुरा अरूलाई पनि सिकाउन सक्छौँ र यसरी यो कुरालाई विश्वास गरेर हामी प्रभुमा अगाडि बढ्न सक्छौँ। परमेश्वरलाई महिमा होस्। गॉड ब्लेस यू। जय मसीह।